नमस्कार सबैजनालाई, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ भर्खरै एउटा विपद सम्बन्धी विवरण जुन आइएमएसमा चाहिँ अध्यावधि गर्ने सम्बन्धमा भन्ने चाहिँ एउटा सूचना निकालेको छ। उक्त सूचनामा चाहिँ यो हाम्रो इमिसमा इआइई अर्थात् एजुकेसन इन इमर्जेन्सी भन्ने बटनमा चाहिँ जति पनि विद्यालयमा भएको क्षतिहरू छ त्यो क्षतिको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ राख्नुको लागि चाहिँ यसै सूचना मार्फत चाहिँ अनुरोध गरेको छ। फर्स्टमा सिकाउनै पर्दैन, तपाईँहरूलाई सबैलाई थाहा छ होइन। अब यो सेक्युरिटी रिजन हो भनेर चाहिँ तपाईँहरू पनि होला, अहिले चाहिँ इमिसले ब्युटिफुल इन्टरफेस राखेको छ है ओपनिङमै, बल्ल चाहिँ अलिकति केही चेन्जेस आएको कि जस्तो चाहिँ फिल हुन्छ यसमा चाहिँ। र यसमा लगइन गर्नु होला, इमिस लगइनमा जानु होला। इमिस लगइनमा गइसकेपछि देन यस्तै खाल फेरि पुरानै वेब इन्टरफेसमा फर्किन्छ र हजुरले चाहिँ एउटा भर्नु होला होइन। ओके, यो भर्नु होला। अब यसमा चाहिँ तपाईँहरूको अहिले चाहिँ यस्तो राम्रो खालको पोर्टल देखाएको छ है इमिसमा चेन्जेसहरूमा चाहिँ हेर्नुहोस् है, तपाईँको विद्यालयमा के खालको चाहिँ कतिजना विद्यार्थीहरू छ सबै यहाँ देखाइएको छ हेर्नुहोस् है, कस्तो राम्रोसँग देखाइएको छ हेर्नुहोस् त। टोटल स्कुलमा अनि त्यसपछि टिचर्स काउन्टमा हेर्नु पऱ्यो यहाँ होइन, कति छ सबै कुराहरू यहाँ देखाइएको छ होइन। यसमा चाहिँ राम्रोसँग अपडेट आएको छैन त्यही भएर यो फेरि भर्नुपर्छ। र यहाँ कतिजना छ सबै विद्यार्थीहरूको चाहिँ लिस्ट यसरी देखाइएको छ है त। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि होइन, यसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ अब हामीले यसमा इआइई भन्ने छ, यो इआइई भन्ने चाहिँ हामीले यहाँ भर्नुपर्ने हुन्छ हेर्नु चाहिँ। इआइई भन्ने भनेको चाहिँ एजुकेसन इन इमर्जेन्सी भन्ने चाहिँ हजुरहरूले के गर्नुपर्ने हुन्छ त, अपडेट गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। एजुकेसन इन इमर्जेन्सीमा हजुरले के गर्ने भन्दाखेरि जस्ट एड न्यू गर्ने, एड न्यू गरेर चाहिँ यहाँ इमिस आफ्नो स्कुलको कोड राख्ने, त्यसपछि डिजास्टर टाइप कस्तो खालको हो त होइन, फ्लोड आएको छ भने फ्लोड भर्नु होला। अब यो खासै तपाईँहरूको स्कुलमा छैन भने अपडेट नगर्दा पनि भयो होइन, तर अहिले जुन यो तराई क्षेत्रमा भयो त्यस्तै गरी विभिन्न ठाउँहरूमा चाहिँ यो एकदमै धेरै मात्रामा फ्लोडहरू गइरहेको अवस्था छ, बाढी पहिरो गइरहेको अवस्था छ होइन। इभन तपाईँको स्कुल हजुरहरूको स्कुलमा चाहिँ स्कुललाई क्षति नपुगे पनि स्कुलको नजिकतिर कतैतिर बाढी पहिरो, स्कुलमा आउने बच्चाहरूको जुन क्याचमेन्ट एरिया छ त्यो क्याचमेन्ट एरियामा अथवा त्यो ठाउँमा पनि बाढी पहिरोले क्षतिग्रस्त गराएको छ भने त्यो पनि यहाँ अपडेट गर्नुपर्ने हुन्छ है त। फर इक्जाम्पल मैले यहाँ अहिलेलाई फ्लोड गरेँ, कहिले गएको यो जस्ट राख्नु होला, यहाँ पनि डेट पनि राख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ एफेक्टेड टिचर होइन, टिचर स्टाफहरू के छ, एफेक्टेड स्टुडेन्टहरू के छ, अनि त्यसपछि यदि डेथहरू भएको छ भने डेथ पनि यहाँ काउन्ट गरेर राख्नु पऱ्यो। अस्ति नै जस्तै फर इक्जाम्पल शिक्षक सेवाको परीक्षा दिन आउँदाखेरि चाहिँ कतिजना शिक्षकहरूको पनि खोलाले बगाएर मृत्यु भएको भन्ने कुराहरू छ, त्यो पनि यहाँ भर्नु होला होइन, यो भर्नु होला। त्यसपछि स्कुल ओपन स्ट्याटस के छ त, अहिले जुन बर्खाको अवस्था छ त्यसमा को छ के छ, अब पर्मानेन्टली सरी कम्प्लिटली क्लोज छ कि पार्सियली क्लोज छ कि होइन, सबै राख्नुलाई बर्खी बिदा दिने चलन छ, यो सबै भर्नु होला। अब एफेक्टेड टाइममा चाहिँ के छ, एफेक्टेड हो कि यहाँ सबै भर्नु पऱ्यो, कति क्लासको बच्चा हो होइन, कतिजना केटा हो कतिजना केटी हो होइन, यहाँ सबै भर्नुपर्ने हुन्छ। त्यसपछि टिचर्स मेल टिचर फिमेल यहाँ सबै विवरणहरू छ, हजुरले यहाँ फेरि प्लस गरेर फेरि यसरी भर्न सक्नुहुन्छ है त, यसरी चाहिँ भर्न सक्नुहुन्छ। यो कसरी भन्दा एफेक्टेड अनि यहाँ इन्जर्ड पनि छ, फेरि यहाँ प्लस गर्दै के गर्ने त, यसमा चाहिँ फेरि डेथ भएको छ भने यसरी चाहिँ हजुरले भनेर चाहिँ एड गर्न सक्नुहुन्छ है त। यो चाहिँ हजुरहरूले यो एजुकेसन इन इमर्जेन्सी भन्ने छ, यो चाहिँ हजुरहरूले यसमा एड गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ है त। अनि अर्को कुरा के छ भन्दाखेरि यसमा जुन अहिले हेर्नु होला, अहिलेलाई चाहिँ यहाँ अपडेट भन्ने बटन छ होइन, अपडेट भन्ने बटन छ, अपडेट भन्ने बटनमा चाहिँ हजुरले के काम गर्न बाँकी छ भने यो अपडेट पनि भ्याउनु होला होइन। यो भ्याएपछि चाहिँ हजुरहरूले अनि बल्ल चाहिँ के गर्न सक्नुहुन्छ त, अब बाँकी भएको अस्ति कसैले भ्याउनु भएको थिएन होला, कसैले सिक्नु भएको थिएन होला होइन, अब केही बाँकी छ भने छुटफुट छुटफुट छ भने यसमा चाहिँ हजुरहरूले यसरी चाहिँ यहाँ चाहिँ भर्न सक्नुहुन्छ है त। अब हजुरलाई थाहा छ यो पहिलेको भिडियोमा गरी हेर्नु होला, केही छ भने स्कलरसिप गर्नु, पहिला सुरुमा स्टुडेन्ट इन्फर्मेसन छ स्कलरसिप गर्नु पऱ्यो, स्कलरसिप अपडेट गरिसकेपछि मार्क्स अपडेट गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले के गर्नु पऱ्यो त, अपडेट गर्नु पऱ्यो। अब यदि कुनै विद्यार्थीहरूको अब अन्डो गर्न बाँकी छ भने यहाँ अन्डो गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि, फर इक्जाम्पल हेर्नु चाहिँ अन्डो गर्नको लागि चाहिँ विद्यार्थीको रजिस्ट्रेसन नम्बर यहाँ राख्नु होला, अनि यहाँ लोड गर्ने बित्तिकै के देखाउँछ फर इक्जाम्पल है त, फर इक्जाम्पल एउटा विद्यार्थीको यहाँ राख्यो भने यहाँ लोड गरियो होइन, लोड गर्ने बित्तिकै यहाँ के आउँछ त, के आउँछ यहाँनिर, त्यो विद्यार्थी चाहिँ कहिले स्कुलमा भर्ना भएकोदेखि लिएर सबै आउँछ।